नमस्कार, मेरो युट्युब च्यानल केदारथरमा यहाँहरूलाई स्वागत छ। आज मैले नेपालको संविधान 2072 सँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। प्रश्न नम्बर 1, नेपालको संविधान कहिले जारी भयो? क 2072 साल असोज 1 गते, ख 2072 साल असोज 2 गते, ग 2072 साल असोज 3 गते, घ 2072 साल असोज 5 गते। गेस गर्नुहोस् साथीहरू, यसको सही उत्तर के हुनेछ? र यसको सही अप्सन रहेको छ अप्सन ग 2072 साल असोज 3 गते। यस्तै गरी प्रश्न नम्बर 2, नेपालको संविधान 2072 ले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? अप्सनहरू क 35, अप्सन ख 31, अप्सन ग 21, अप्सन घ 11। र यसको सही उत्तर अनुमान गरिसक्नु होला साथीहरू पक्कै पनि। र यसको सही उत्तर रहेको छ अप्सन ख 31 वटा। यस्तै गरी प्रश्न नम्बर 3, नेपालको संविधान 2072 ले कुन धारादेखि कुन धारासम्म मौलिक हकको व्यवस्था गरेको छ? अप्सन क धारा 1 देखि धारा 31 सम्म, धारा 16 देखि 46 सम्म, अप्सन ग धारा 16 देखि 47 सम्म, अप्सन घ धारा 2 देखि 23 सम्म। यसको सही उत्तर अनुमान गेस गर्नु साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन ख धारा 16 देखि धारा 46 सम्म। यस्तै गरी प्रश्न नम्बर 4, नेपालको संविधान 2072 मा रहेको शिक्षा सम्बन्धी हकमा कतिवटा हकहरू उल्लेखित छन्? अप्सन क 2, अप्सन ख 3, अप्सन ग 4, अप्सन घ 5। र यसको सही अप्सन रहेको छ अप्सन घ 5। यस्तै गरी प्रश्न नम्बर 5, नेपालको संविधान 2072 ले आधारभूत तहसम्मको शिक्षा कसरी प्राप्त हुने गरी मौलिक हकको व्यवस्था गरेको छ? अप्सन क अनिवार्य र निःशुल्क शिक्षा पाउने, अप्सन ख कानुनमा व्यवस्था भए बमोजिम निःशुल्क शिक्षा पाउने, अप्सन ग अनिवार्य शिक्षा पाउने व्यवस्था नरहेको, अप्सन घ कानुनमा व्यवस्था भए बमोजिम आधारभूत तहसम्म पूर्ण निःशुल्क शिक्षा पाउने। यसको उत्तर अनुमान गरिसक्नु होला साथीहरू पक्कै पनि। यसको उत्तर रहेको छ अप्सन क अनिवार्य र निःशुल्क शिक्षा पाउने। यस्तै गरी प्रश्न नम्बर 6 रहेको छ, नेपालको संविधान अनुसार भाषाको सम्बन्धमा राज्यले कस्तो नीति अवलम्बन गर्नेछ? क बहुजातीय नीति, ख बहुभाषिक नीति, ग बहुधार्मिक नीति, घ बहुसांस्कृतिक नीति। यसको सही उत्तर अनुमान गेस गर्नु साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन ख बहुभाषिक नीति। यस्तै गरी प्रश्न नम्बर 7, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार राज्यले कुन तहमा रहने व्यवस्था संविधानले गरेको छ? अप्सन क स्थानीय तह, अप्सन ख जिल्ला तह, अप्सन ग केन्द्रीय तह, अप्सन घ क्षेत्रीय तह। यसको पनि सही उत्तर अनुमान गेस गर्नु साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन क स्थानीय तह। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार कुन अनुसूचीमा रहेको छ? अप्सनहरू यस प्रकार रहेको छ अप्सन क अनुसूची 5, अप्सन ख अनुसूची 6, अप्सन ग अनुसूची 7, अप्सन घ अनुसूची 8। यसको सही उत्तर अनुमान गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ अनुसूची 8। यस्तै गरी प्रश्न नम्बर 9, नेपालको संविधान 2072 को कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ? अप्सन 1 भाग 1, अप्सन 2 भाग 2, अप्सन 3 भाग 3, अप्सन 4 भाग 4। यसको पनि सही उत्तर अनुमान गेस गर्नु साथीहरू। यसको सही अप्सन रहेको छ अप्सन 3 भाग 3। प्रश्न नम्बर 10, नेपालको संविधान 2072 मा कति भाग धारा र अनुसूची छन्? अप्सन क 25 भाग 167 धारा र 4 अनुसूची, ख 25 भाग 208 धारा र 7 अनुसूची,
अप्सन ग 35 भाग 308 धारा र 9 अनुसूची। अप्सन घ 31 भाग 167 धारा र 9 अनुसूची। यसको पनि सही उत्तर अनुमान गेस गरिसक्नु भयो होला साथीहरु पक्कै पनि। यसको सही अप्सन रहेको छ अप्सन ग 35 भाग 308 धारा र 9 अनुसूची। यस्तै गरी प्रश्न नम्बर 11 नेपालको संविधान 2072 को धारा 27 मा कुन हकको व्यवस्था गरिएको छ? अप्सनहरू यस प्रकार छन्। अप्सन क सम्पत्तिको हक, अप्सन ख सूचनाको हक, अप्सन ग न्याय सम्बन्धी हक, अप्सन घ गोपनीयताको हक। यसको पनि सही उत्तर अनुमान गेस गर्नुहोस् साथीहरु। कुन हुनेछ? यसको सही उत्तर रहेको छ सूचनाको हक। यस्तै गरी प्रश्न नम्बर 12 वर्तमान संविधानमा राज्यका कतिवटा निर्देशक सिद्धान्त र नीतिहरू छन्? अप्सन यस प्रकार। अप्सन क निर्देशक सिद्धान्त 3 र नीतिहरू 14, अप्सन ख निर्देशक सिद्धान्त 4 र नीतिहरू 13, अप्सन ग निर्देशक सिद्धान्त 5 र नीतिहरू 12, अप्सन घ निर्देशक सिद्धान्त 6 र नीतिहरू 11। यसको पनि सही उत्तर अनुमान गेस गर्नु साथीहरु। अप्सन ख निर्देशक सिद्धान्त 4 र नीतिहरू 13। यसको सही उत्तर रहेको छ। यस्तै गरी प्रश्न नम्बर 13 संविधानमा महिलाको हक कुन धारामा व्यवस्थित गरिएको छ? अप्सनहरू यस प्रकार छन्। धारा 41, ख धारा 39, ग धारा 38, घ धारा 33। यसको पनि सही उत्तर अनुमान गेस गर्नु साथीहरु। यसको सही उत्तर रहेको छ धारा 38। प्रश्न नम्बर 14 राज्यको दायित्व संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सनहरू यस प्रकार छन्। क धारा 50, ख धारा 52, ग धारा 55, घ धारा 53 र यसको पनि सही उत्तर अनुमान गेस गर्नु साथीहरु। पक्कै पनि यसको सही उत्तर अनुमान गेस गरिसक्नु भयो होला। यसको सही अप्सन रहेको छ अप्सन ख धारा 52। यस्तै गरी प्रश्न नम्बर 15 राज्यको निर्देशक सिद्धान्त नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सनहरू यस प्रकार रहेको छन्। अप्सन क धारा 50, अप्सन ख धारा 49, अप्सन ग धारा 52 र अप्सन घ धारा 55। यसको पनि सही उत्तर अनुमान गेस गर्नु साथीहरु। पक्कै पनि यसको सही उत्तर अनुमान गेस गरिसक्नु भयो होला। यसको सही अप्सन रहेको छ अप्सन क धारा 50। प्रश्न नम्बर 16 प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भन्ने प्रावधान संविधानको कुन मौलिक हकमा पर्दछ? अप्सन क भाषाको हक, अप्सन ख भाषा तथा संस्कृतिको हक, अप्सन ग शिक्षाको हक, अप्सन घ मातृभाषाको हक। यसको सही उत्तर अनुमान गेस गर्नु साथीहरु। पक्कै पनि सही उत्तर अनुमान गेस गरिसक्नु भयो होला। यसको सही अप्सन रहेको छ अप्सन ख भाषा तथा संस्कृतिको हक। प्रश्न नम्बर 17 नेपालको संविधान अनुसार भाषाको सम्बन्धमा राज्यले कस्तो नीति अवलम्बन गर्नेछ? अप्सन क बहुजातीय नीति, अप्सन ख बहुभाषिक नीति, अप्सन ग बहुधार्मिक नीति, अप्सन घ बहुसांस्कृतिक नीति। र यसको सही उत्तर अनुमान गेस गर्नु साथीहरु। यसको पनि सही उत्तर अनुमान गेस गरिसक्नु होला पक्कै पनि। यसको सही अप्सन रहेको छ अप्सन ख बहुभाषिक नीति। यस्तै गरी प्रश्न नम्बर 18 संविधान अनुसार उच्च शिक्षा सम्बन्धी अधिकार क्षेत्र कसको अधिकार क्षेत्रमा पर्छ? अप्सनहरू यस प्रकार रहेका छन्। अप्सन क संघ, अप्सन ख प्रदेश, अप्सन ग स्थानीय तह, अप्सन घ सबैमा। र यसको पनि सही उत्तर अनुमान गरिसक्नु होला साथीहरु।
यसको सही उत्तर रहेको छ अप्सन ख प्रदेश। यस्तै गरी प्रश्न नम्बर 19 संविधान राज्य शक्तिको बाँडफाँड अनुसार सङ्घको अधिकारको अनुसूची कतिमा उल्लेख गरिएको छ? अप्सन क अनुसूची 3, अप्सन ख अनुसूची 4, अप्सन ग अनुसूची 5, अप्सन घ अनुसूची 7। यसको पनि सही उत्तर अनुमान गेस गरिसक्नु होला। अप्सन ग अनुसूची 5। प्रश्न नम्बर 20 संविधानको अनुसूची कतिमा प्रदेशको अधिकारको सूचीको व्यवस्था छ? अप्सन क अनुसूची 5, अप्सन ख अनुसूची 6, अप्सन ग अनुसूची 7, अप्सन घ अनुसूची 8। यसको सही अप्सन रहेको छ अनुसूची 6। यस्तै गरी प्रश्न नम्बर 21 संविधानमा प्रदत्त गरिएका मौलिक हकको प्रचलन गराउने कार्यक्षेत्र कसमा रहेको छ? संविधान सभा, न्याय परिषद, विशेष अदालत, सर्वोच्च अदालत। र यसको सही अप्सन गेस गरिसक्नुभयो साथीहरू। यसको सही अप्सन रहेको छ अप्सन घ सर्वोच्च अदालत। यस्तै गरी प्रश्न नम्बर 22 नेपालको संविधानको पहिलो संशोधनमा तलको मध्ये कुन कुरा संशोधन गरिएको थियो? अप्सन क मौलिक हक अन्तर्गत सामाजिक न्यायको हक, अप्सन ख प्रतिनिधि सभाको गठन सम्बन्धी व्यवस्था, यस्तै गरी प्रश्न नम्बर अप्सन ग निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी व्यवस्था, अप्सन घ माथिका सबै। यसको पनि सही उत्तर गेस गर्नुहोस् साथीहरू। यसको सही अप्सन रहेको छ अप्सन घ माथिका सबै। यस्तै गरी प्रश्न नम्बर 23 रहेको छ नेपालको संविधान 2072 कहिले प्रमाणीकरण भयो? अप्सन क 2072 साल असोज 1 गते, अप्सन ख 2072 साल असोज 2 गते, अप्सन ग 2072 साल असोज 5 गते, अप्सन घ 2072 साल असोज 7 गते। ल साथीहरू अब यसको पनि सही अप्सन गेस गर्नुहोस्। पक्कै पनि सही अनुमान गरिसक्नुभयो होला। यसको सही अप्सन रहेको छ अप्सन क 2072 साल असोज 1 गते। यस्तै गरी प्रश्न नम्बर 24 प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागीको हक हुनेछ भन्ने व्यवहारमा वर्तमान संविधानको कुन मौलिक हकमा छ? अप्सन क बालबालिका सम्बन्धी हक, अप्सन ख शिक्षा सम्बन्धी हक, अप्सन ग महिला तथा बालबालिका सम्बन्धी हक, अप्सन घ भाषा तथा संस्कृतिको हक। पक्कै पनि यसको पनि सही उत्तर गेस गरिसक्नुभयो होला साथीहरू। यसको सही उत्तर गेस गर्नुहोस् साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन क बालबालिका सम्बन्धी हक। यस्तै गरी प्रश्न नम्बर 25 वर्तमान संविधानमा शिक्षा सम्बन्धी नीतिमा व्यवस्था कुन नीति अन्तर्गत व्यवस्थित गरिएको छ? अप्सनहरू यस प्रकार छन्। अप्सन क विकास सम्बन्धी नीति, अप्सन ख सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अप्सन ग नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति, अप्सन घ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। यसको पनि सही उत्तर गेस गर्नुहोस् साथीहरू। र यसको सही अप्सन रहेको छ अप्सन ग नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति। यस्तै गरी प्रश्न नम्बर 26 आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार संविधानको कुन अनुसूचीमा रहेको छ? अप्सनहरू यस प्रकार रहेका छन् अनुसूची 5, अनुसूची 6, अनुसूची 7 र अनुसूची 8। यसको पनि सही उत्तर अनुमान गेस गर्नुहोस् साथीहरू। यसको सही अप्सन रहेको छ अप्सन घ अनुसूची 8। यस्तै गरी प्रश्न नम्बर 27 संविधान अनुसार उच्च शिक्षा सम्बन्धी अधिकार क्षेत्र कसको अधिकार क्षेत्रमा पर्दछ? अप्सन क सङ्घ, अप्सन ख प्रदेश, अप्सन घ स्थानीय तह र अप्सन घ सबैमा। र यसको अप्सन रहेको छ अप्सन ख प्रदेश। प्रश्न नम्बर 28 शिक्षा र खेलकुद सम्बन्धी अधिकार क्षेत्र कसको अधिकार क्षेत्रमा पर्छ? अप्सन क सङ्घ, अप्सन ख प्रदेश,
अप्सन ग स्थानीय तह, अप्सन घ सङ्घ, प्रदेश र स्थानीय तह तीनवटैको साझा सूचीमा। र यसको अप्सन सही गेस गर्नुहोस् साथीहरू। यसको सही अप्सन रहेको छ सङ्घ, प्रदेश र स्थानीय तह तीनवटै तहको साझा सूचीमा। र यस्तै गरी प्रश्न नम्बर 29, वर्तमान संविधानले कस्तो जनशक्ति तयार गर्ने भन्ने नीति लिएको छ? अप्सन क सक्षम र प्रतिस्पर्धी, अप्सन ख नैतिकवान, अप्सन ग राष्ट्रिय हितप्रतिको समर्पित, अप्सन घ माथिका सबै। यसको पनि सही उत्तर गेस गर्नु साथीहरू। यसको सही अप्सन रहेको छ अप्सन घ माथिका सबै। अन्तिम प्रश्न आजको 30 नम्बर, संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्था तलको कुन पर्दैन? अप्सन क आधारभूत शिक्षामा पहुँचको हक, अप्सन ख माध्यमिक तहसम्मको शिक्षामा पहुँचको हक, अप्सन ग आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क पाउने हक, अप्सन घ माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक। यसको पनि सही उत्तर गेस गर्नुहोस् साथीहरू, अनुमान गर्नुहोस्। पक्कै पनि सही अनुमान गरिसक्नु होला। अप्सन ख माध्यमिक तहसम्मको शिक्षामा पहुँचको हक। थ्याङ्क्स फर वाचिङ दिस एजुकेसनल भिडियो। यदि मन परेमा यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र अरू भिडियो अझै पाउनको लागि, हेर्नको लागि तपाईँले सब्सक्राइब गर्नुहोला।